पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले बजेटमा सरकारको मुलुक समृद्ध बनाउने दृष्टिकोण र प्राथमिकता निर्धारण स्पष्ट आउन नसकेको बताएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा 2075-76 बजेटमाथि धारणा राख्दै उनले बजेटले मुलुकको आवश्यकता अनुसार मार्गचित्र कोर्न नसकेको बताएका हुन्। उनले बजेटले मुलुकको प्राथमिकताको सञ्जीवनी बुटी फेला पार्न नसकेको र सबैलाई छुने मात्र प्रयास गरिएको बताएका छन्। बजेट हनुमानले पर्वत ल्याए जस्तो देखिएको टिप्पणी उनले गरेका छन्। हिमाचल पर्वतमा घुमे थुप्रै चाहिँ औषधि मूलहरू थिए, तर उनले सञ्जीवनी कुनै छुट्याउनै सकेनन् र उनले पुरै पर्वतै बोकेर आएका थिए भने जस्तै अब यहाँ थुप्रै कार्यक्रमहरू, थुप्रै पुराना कुराहरूका निरन्तरता छन्। कुन ठिक हो, कुन बेठिक हो, कुन राम्रो कुन नराम्रो हो, त्यसो ख्यालै नगरिकन अर्थमन्त्रीजीले पुराना पहिलेदेखिका, मलाई लाग्छ 8 सालदेखिका चाहिँ जुन कार्यक्रमहरू थिए त्यसको चाहिँ विन्ध्याचल पर्वतै चाहिँ बोकेर चाहिँ उहाँ खडा भयो जस्तो मलाई चाहिँ अनुभूति भयो। निजी तथा कार्यक्रममा देखाइएका आशा र सपना बजेटसम्म आइपुग्दा मरेको अनुभूति आफूले गरेको उनले उल्लेख गरेका छन्। यस्तो बजेटले प्रधानमन्त्रीले भने जस्तो दुईवटा पाइलटले हाँकेको जेट प्लेन उड्न नसक्ने र समृद्धिको गन्तव्य पुग्न नसकिने दावी गरेका छन्। यहाँ हाम्रो प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूकै भनाइले उद्धृत गर्ने, हामी त जेट प्लेन, अहिले त दुईवटा पाइलटले हाँकेको जेट प्लेन हामी चढ्दैछौँ भने त्यो जेट प्लेन जुन बोइङ 474 अथवा एयरबस जुन हुन्छ त्यो उड्नको निम्ति 60 किलोमिटरमा कुदेर हुँदैन, 100 किलोमिटर कुदेर पनि हुँदैन, त्यसले टेक अफ गर्नको निम्ति 290 किलोमिटरमा त्यो कुद्नुपर्छ, तब मात्रै त्यो प्लेन बोइङ र एयरबस उड्न सक्छ। त्यसले हाम्रो अर्थतन्त्रलाई टेक अफ गराउने हो भने यो गतिले पुग्दैन। त्यसर्थ म निराश हुन पुगेको छु र म चिन्तित हुन पुगेको छु। यसको समस्या कहाँनिर रह्यो भने एउटा दृष्टिकोणको समस्या, सोचमा एउटा समस्या रह्यो, प्राथमिकता निर्धारण गर्नमा एउटा समस्या रह्यो, जुन कुरा खोजेको हो त्यो पहिल्याउनुमा समस्या रह्यो। बजेटले न पुँजीवाद न त समाजवादको अवधारणालाई अवलम्बन गर्न सकेको भन्दै उनले सरकारले आसेपासे पुँजीवादको प्रश्रय दिन खोजिएको दावी गरेका छन्। साना बचतकर्तालाई पनि पुँजी बजारमा आउने प्रबन्ध मिलाई पुँजी निर्माण र खर्च वृद्धिमा बजेटले ध्यान दिन नसकेको टिप्पणी उनले गरेका छन्। शिक्षा र स्वास्थ्य क्षेत्र निजीकरण गर्ने र पुँजीगत लाभकर 5% बढाएर 7.5% पुर्याउने तथा ब्रोकरको भ्याट हटाउने अर्थमन्त्रीको कदमले आसेपासे पुँजीवादको बाटोमा मुलुकलाई पुर्याउने उल्लेख गर्दै उनले बजेटले कमिसन भ्रष्टाचार बढाउँदै केहीलाई सम्पन्न बनाउने तर देश विपन्न हुने खतरा बढेको टिप्पणी गरेका छन्। उनले परिवर्तित परिवेशमा बजेटले नयाँ ढाँचा र समाजवाद उन्मुख बाटो समात्नु पर्ने उल्लेख गरेका छन्।